वेलकम टु स्मार्ट जीकी स्मार्ट जी किमा तपाईँहरूलाई स्वागत छ आज दुई हजार अठहत्तर साल ज्येष्ठ महिनाको उन्नाइस गति गोर्खापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु मेरो नाम हो मनोहर झा तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट स्मार्टजीके नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिच्युट जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन् अनलाइन लाइभ क्लास हुन्छ स्ट्रिक्टली तपाईँले घ कलेजमा स्कुलमा गएर पढाए जस्तै फिल हुने गरी क्लास हुन्छ यहाँ कुनै जुम मार्फत मिटिङ गराएर क्लासलाई सम्पन्न गराउने कार्य गरिँदैन त्यही अन्तर्गत जेठ नौ गतेदेखि चाहिँ लेभल चार पाँचको सुरु भइसके

एकतिस गत गतेसम्म एकतिस तारिकसम्म भएको थियो सन् दुई हजार एक्काइसमा गणतन्त्र कोरियामा आयोजित कार्बन तटस्थताका लागि हरित पुन प्राप्ति विषयक भर्चुअल शिखर सम्मेलनमा चालिस भन्दा बढी मुलुकका राज्य तथा सरकार प्रमुख एक्काइस अन्तर्राष्ट्रिय सङ्गठनका नेता शिक्षा क्षेत्र नागरिक समाज व्यावसायिक समुदायका प्रतिनिधिको सहभागिता रहेको थियो शिखर सम्मेलनले जलवायु परिवर्तन सम्बन्धी वैश्विक सामूहिक कार्यलाई गति दिन बेलायतमा हुने कोप छब्बी सम्मेलनका लागि आधार तयार गर्ने जनाएको थियो सम्मेलन मे तीसका दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सन् दुई हजार पचाससम्ममा कार्बन तटस्थ मुलुक बन्ने लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको थियो चीनमा एक दम्पतिलाई तीन सन्तानसम्म जन्माउन पाउने नीति चाहिँ मे एकतिस दुई हजार एक्काइसमा लागु भयो यसबाट सम्झिनुपर्ने कुराहरू के के हुन् भन्दा चाइनामा चाहिँ चिनमा चाहिँ हेर्नुहुन्छ भने सन् उन्नाइस सय अस्सीदेखि दुई हजार पन्ध्रसम्म चाहिँ एउटा बच्चा मात्र पाउने एउटा दम्पतिले एउटा मात्र बच्चा जन्माउन पाउने त्यस्तै दुई हजार सोह्रदेखि चाहिँ दुई सन्तानसम्म जन्माउन पाउने नीति ल्यायो हो दुई हजार सोह्रदेखि र एक्काइसमा आएर मे एकतिसका दिन एक्काइसमा आएर के गर्न लाग्यो भन्दा मे एकतिसदेखि तिनवटासम्म बच्चा पाउने किन भन्दा पहिलोपटक धेरै वर्षपछि पहिलोपटक चाहिँ चिनको जनसङ्ख्या चाहिँ के भएको छ त घटेको छ जन्मदर घटेको छ लागौँ अर्को प्रश्नमा चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ जेठ सातका दिन मनाइन्छ जेठ सात दुई हजार अडसठी सालमा के गरियो त चलचित्र पत्रकार महासङ्घ दर्ता भएको थियो त्यही दिनलाई आधार मानेर दिन, चाहिँ के गरिन्छ त हरेक जेठ सातका दिन चलचित्र पत्रकारिता दिवस मनाइन्छ विष्णुमती नदी मुहान सम्बन्धी तीर्थ के भनिन्छ भन्दा सपन तीर्थ भनिन्छ र विष्णुमतीको स्थल पनि के हो त सपन तीर्थ नै हो नेपालमा राष्ट्रिय महिला अधिकार दिवस जेठ सोह्रका दिन मनाइन्छ यस वर्षको माध्यमिक शिक्षा परीक्षा चा। यसरी चाहिँ आन्तरिक मूल्याङ्कनबाट हुने कुरा चाहिँ मन्त्री परिषदले निर्णय गरेको तपाईँहरूलाई थाहा होला गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार चाहिँ यसको सुरुवात पनि बुद्ध पूर्णिमा दुई हजार पैँसठीका दिन भएको थियो हरेक पाँच पाँच वर्षमा यो प्रदान गरिन्छ यसलाई अन्तर्राष्ट्रिय शान्ति पुरस्कार भू पहिलोपटक दुई हजार पैँसठी होइन तर यसको स्थापना चाहिँ दुई हजार बैसठी सालमा गरिएको थियो भू उपग्रहबाट पटक टेलिफोन सञ्चालन भएको जिल्ला चाहिँ मुस्ताङ हो नेपाल सहायता समूहको गठन कहिले भएको हो सन् उन्नाइस सय छयत्तरमा सार्क सचिवालयबाट हरेक नियमित रूपमा पत्र पत्रकारि पत, पत्रिका पत्रिका जुन छ त्यसको नाउँ के हो भन्दा बिगन हो नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्ने कहिलेदेखि सुरु गर्यो दुई हजार तेइस सालदेखि अहिले चाहिँ अवस्था चाहिँ त्यति राम्रो नरहेकोमा फेरिदेखि पुनः अहिले सञ्चालनको सि बेला रहेको छ नेपालमा नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलिएको थियो दुई साल वीरगञ्जमा माघ चार गतेका दिन नेपालमा गणतन्त्र दिवस, का नेपाल ए, दिवस ए, कहिले मनाइन्छ जेठ पन्ध्रका दिन दुई हजार पैँसठी साल जेठ पन्ध्र गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनलाई स्मरण गर्दै हरेक वर्ष गणतन्त्र दिवस जेठ पन्ध्रका दिन मनाइन्छ राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले गरिएको थियो दुई हजार सतहत्तर चैत नौदेखि दसमा मन्त्री परिषदको बैठकले सिसिएमसी प्रमुखमा हालै कसलाई नियुक्ति गरेको छ हालै नियुक्ति चाहिँ बलानन्द शर्मा जो पहिला नेपाली सेनाका पूर्वरथी थिए नेपाली सेनाका पूर्वरथी थिए के हो त सिम सिसिएमसी भन्दा कोरोनाको लागि चाहिँ गठन गरिएको एउटा सङ्गठन भन्नुहोस् अथवा त्यसको ऱ्यापिड फोर्स भन्न पनि सक्नुहुन्छ तपाईँले उस सिसिएमसीले नै कोरोनासँग सम्बन्धित सम्पूर्ण कार्य नेपालमा गर्दै आएको छ युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार दुई हजार सतहत्तर कसलाई प्रदान गर्यो खेल पत्रकार कमल खत्रीलाई यसको राशि पनि पचास हजार रहेको छ पाठे भाग पाइने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो विश्व फुटबलको सर्वोच्च निकाय फिफालेसन दुई हजार एक्काइस मे सत्ताइसमा जारी गरेको नयाँ बरियतामा चाहिँ नेपाल एक सय एकहत्तरौंमा स्थानमा रहेको छ नेपाल दक्षिण एसियाली राष्ट्रको बरियतामा तेस्रो स्थानमा पुग्न सफल भएको छ नेपाली साहित्यका प्रथम सहिद भनी कसलाई चिनिन्छ सुब्बा कृष्णलाल अधिकारीलाई केन्द्रीय पञ्जीकरण केन्द्रीय पञ्जीकरणको कार्य के हो भन्दा व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्दछ यसको कम्प्युटर अपरेटरको विभिन्न भ्याकेन्सी पनि आइरहेको हुन्छ कम्प्युटर अपरेटर भन्दा नि यसले चाहिँ दर्ता अपरेटर भनेर भ्याकेन्सी खुलाइरहेको हुन्छ याद गर्नु होला यो चाहिँ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्दछ ब्रिक्स ब्याङ्कको ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ चिनमा ब्रिक्स ब्रिक्सलाई इङ्लिसमा लेखेर त्यो कुन कुन देश हो कतिवटा देश छन् सबै देशको नाउँ चाहिँ लेख्नु होला है यो सोध्ने गरेको हुन्छ लोकसेवाको प्रश्नमा लोकसेवाको क्वेसनमा जहिले पनि आउने गरेको हुन्छ परीक्षा नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेदेखि सुरु भएको हो विक्रमसम्म दुई हजार बाइस पुस एक गतेदेखि यो सिडिओ भनिन्छ सिडिओ भन्नुहुन्छ जुन प्रमुख जिल्ला अधिकारी यो बन्नलाई के गर्नुपर्छ भन्ने कमेन्टहरू धेरैजना गरिराख्नुहुन्छ तपाईँले लोकसेवा अन्तर्गत शाखा अधिकृतमा पाँच वर्ष काम गरिसकेपछि उपसचिव हुनुहुन्छ यही रफ्तार यहीमा प्रशासन क्षेत्रमा तपाईँ पढ्नु भयो भने प्रमुख जिल्ला अधिकारी बन्न सक्नुहुन्छ सरकारी कार्यालयका साइन बोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था विकमस दुई हजार अठार जेठ नौ गतिदेखि भएको हो सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश फ्रान्स हो उन्नाइस सय चौवन्नदेखि लागू भएको हो नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ भन्दा फुङचु मनोवैज्ञानिक चिकित्सक प्रणालीका जन्मदाता श्रिगमन फ्राइड हुन् भारतमा बाइ बाप्पू भन्नाले महात्मा गान्धीलाई चिनिन्छ भने नेताजी भन्नाले कसलाई चिनिन्छ सुभाष चन्द्र बोसलाई चिनिन्छ नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ रामेछाप र सिन्धुलीमा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र मालदिप्स हो नेपालले सन् दुई हजार सोह्र अक्टोबर चौबिसमा यो सम्झौता अनुमोदन गरेको थियो बिमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बिमा कम्पनी कुन हो हिमालयन रि कम्पनी हो हिमालयन रि इन्स्युरेन्स कम्पनी हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छौँ नै तपाईँ लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गर्न नबुल्नु होला धन्यवाद